अधिकार त तम्मै भयो, पुरुष त पहिल्यै हुन्। सोलो गायो के भोइस नै के केटीको यति जुन केटीको यहाँहरूलाई भन्नु हुँदा ठुलो सोर लगाएर ए यो यहाँ फुटी जटी कि दर दर दियो के मैगन बनाऊँ तो ऐसा देखिए हाँ देखिए Yeah.
केटाहरू सानो हुने थियो त्यहाँ त होइन होइन त्यो त बुझ्यो अलि उता भयो भने उता तल छ कि सर के कडा आयो त कडा आयो कडा आयो कडा भन्नु जोसिँदो रहेछ त सानो सकिन्छ के सता मा पुरुष लाय
अलिक खेल अलिक भएन खाने चटचट गीत भन्नु न जोड्नु छ एकै सेट बनाइदिएछ कि मिस्टे चाहिँ गिनेर भन्नु पऱ्यो तिन राम्रो होइन उनले सुन्ने पाएन उनले गीत भनेको अर्को तिनीहरूले के जवाब दिने हामी त्यसै भएन कहाँ गीत भने तर केटको भनेर I'm not even